उम्, नमस्ते साथीहरू। आज म तपाईँहरूलाई चाहिँ एउटा नयाँ पद्धति जुनको नाम चाहिँ केपी सिस्टम अर्थात् कृष्ण मूर्ति पद्धति। हजुरले यसको नाम त सुन्नु भएको हो कि छैन होइन, कतिले सुन्नु सक्नु भएको नि हुनसक्छ, कतिले नसुन्नु पनि सक्नुहुन्छ। आज हजुरहरूलाई चाहिँ म यसको लेसन 1देखि च्याप्टर फर्स्ट बिल्कुल जेरो लेभलदेखि चाहिँ हजुरलाई म यसको सबै पाठहरू म बुझाउँछु। हजुरलाई जान्ने बनाउने काम चाहिँ म गर्छु यो कृष्णमूर्ति पद्धतिमा। अब हाम्रो यो कृष्णमूर्ति पद्धतिमा चाहिँ हाम्रो यो पुरै खेल चाहिँ हाम्रो यो नक्षत्रको खेल हो। हामीले पुरै यसमा नक्षत्रको जानकारी चाहिँ एकदम राख्नुपर्छ। नक्षत्र नै सबै हो यो सिस्टममा चाहिँ। अब हामीले यसमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि तपाईँको यो हाम्रो गोलाकार चक्र चाहिँ 360 डिग्री मानिएको छ। अब यो 360 डिग्रीलाई तपाईँले 12 डिग्री अर्थात् 12 राशिले भाग गर्दाखेरि तपाईँको 1 भाग बराबर कति आउने भयो? 30 डिग्री हुन्छ अर्थात् 1 राशिको। अब हाम्रो टोटल 27वटा नक्षत्र हुन्छन्। अब यो 27वटा नक्षत्रलाई पनि हजुरहरूले 360 डिग्रीले भाग गर्दाखेरि 1 नक्षत्र बराबर 13 डिग्री 20 मिनट हुन जान्छ। हाम्रो एउटा कोठा कति डिग्रीको हुने रहेछ? 30 डिग्रीको हुने रहेछ। अब हामीले चाहिँ यसमा तपाईँहरूले यो पद्धति जानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई पुरै नक्षत्रको बारेमा थाहा हुनुपर्छ। नक्षत्र पुरै 27वटा नक्षत्रको बारेमा हजुरलाई एकदम कन्ठ हुनु पर्यो र त्यसको स्वामीहरू चाहिँ यसमा चाहिने भयो। अब हजुरलाई म नक्षत्र पनि लेखाउन जान्छु। यो नक्षत्र र त्यसको स्वामीहरू चाहिँ एकदम ध्यान दिएर म सँगसँगै लेख्नुभयो भने यो पद्धति बिस्तारै जानिन्छ। अश्विनी ह्यान्डराइटिङ मिलाएर बुझ्नु होला। त्यसपछि आयो भरणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, पुष्य, अश्लेषा, पूर्व पिएफ भनेको पूर्व फागुनी बुझ्नु है, युएफ भनेको उत्तर फागुनी, हस्त, चित्र, स्वाति, विशाखा, धनु, राधा, ज्येष्ठ, मूल, पूर्वाषाढा, उत्तराषाढा, पी भनेको पूर्वाषाढा, ओ भने उत्तराषाढा, श्रवण, धनिष्ठा, सतबिस, पी भनेको पूर्वभाद्र, यु भनेको उत्तरभाद्र, रेवती। अब हाम्रो स्वामीमा केतु, अश्विनी मघामूलको स्वामी केतु, भरणी पूर्व फागुनी पूर्वाषाढाको, भेनस भनेको शुक्र, यसको सूर्य,
चन्द्र, यसको मङ्गल, यसको राहु, गुरु, शनि, बुध हो। यो राम्रोसँग मिलाएर हजुरहरूले सार्नु हुन अनुरोध गर्दछु म सँगसँगै। अब हामीले यति नक्षत्र जानिसकेपछि तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो 1 नक्षत्र बराबर 13 डिग्री 20 मिनट हुँदो रहेछ। अब हाम्रो एउटा कोठा 30 डिग्री हुने रहेछ भनेपछि हजुरहरूलाई म अब यो कोठै बनाएर बुझाइदिन्छु। कोठा अलि सानो भयो क्या हो जस्तो लाग्यो। यो कोठा हो है। 20, 21, 3, 4, 5, 6, 7, 8, 9, 10 मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन 12वटा कोठा भयो। अघि हामीले माथि के भन्यो भन्दाखेरि तपाईँको एउटा कोठा कति डिग्रीको हुन्छ? 30 डिग्रीको हुन्छ। हाम्रो हजुरले के बुझ्नु पऱ्यो भने 12वटा राशि छ। कतिवटा नक्षत्र छ? 27वटा नक्षत्र छ। हाम्रो एउटा राशिमा 3वटा नक्षत्र सबैतिर अटा हुन्छन् है। एउटा राशिमा 3वटा नक्षत्र फिक्स्ड हुन्छन् भन्नाले एउटा राशिमा 3वटा नक्षत्र आउँछ। तर हामीले 3वटा नक्षत्र अब कसरी भर्ने त डिग्री वाइज त्यो भन्नु। अब मेष राशिमा कुन कुन तपाईँको नक्षत्र आउँछ भन्दाखेरि सुरुको 3टा अश्विनी, भरणी, कृतिका। म यहाँ लेखौँ एस अश्विनी, बिएच भरणी, केआर कृतिका। तपाईँको अब हामीले के बुझ्नु पऱ्यो भने तपाईँको अश्विनी यहाँ जसरी पनि हामीले एउटा कोठाको 30 डिग्री पुऱ्याउनु पऱ्यो। यहाँ 30 डिग्री पुगेन भने जति पुगेन फेरि त्यो नक्षत्र वृष राशिमा जान्छ है। यसै गरी 13 डिग्री 20को अन्तरले एउटा नक्षत्रलाई 13 डिग्री 20 मिनट दिने। यसै गरी पुगेन भने सुरुमा 13 डिग्री 20 मिनट दिने, फेरि 13 डिग्री 20 मिनट दिने, जति पुगेन त्यति फेरि अर्कोमा लाग्ने, फेरि सुरु भयो 13 डिग्री 20 मिनट। अब हजुरलाई म बुझाउँछु। यसमा अश्विनी भयो है। अश्विनीमा 13 डिग्री 20 मिनट आयो, फुल आयो। एउटा नक्षत्रको यहाँ आयो, एक नक्षत्र बराबर 13 डिग्री 20 मिनट पुरै आयो। अब भरणले पनि 13 डिग्री 20 मिनट भयो। कति भयो? 2टा भन्नुहोस्। हामीले 30 डिग्री पुऱ्याउनु पऱ्यो। 13 13 कति भयो? 26, 26 भयो। अनि 20 20 कति भयो? 40 भनेपछि 26 डिग्री 40 मिनट यहाँ भइसक्यो। अब 30 डिग्रीलाई कति डिग्री पुगेन? 26 डिग्री 40 भनेपछि 27 28 29 30 भनेपछि हाम्रो कति बन्यो? 3 डिग्री 20 मिनट पुगेन है। 3 डिग्री 20 मिनट पुगेन। 30 डिग्रीलाई हामीले 3 डिग्री 20 मिनट लेख्यौँ। हाम्रो यहाँ 13 डिग्री 20 मिनट भएको भए त हाम्रो 39 डिग्री हुन्थ्यो। किनभने 39 त्यहाँ लेख्न मिलेन, किनभने एउटा कोठा त तपाईँको 30 डिग्री मात्र हुन्छ। त्यही भएर हामीले जति अटायो 30 डिग्रीलाई जति पुगेन त्यति नै लेख्यौँ। 3 डिग्री 20 मिनट पुगेन, 3 डिग्री 20 मिनट लेख्यौँ। अब वृष राशिमा हेर्नु है। वृष राशिमा कुन नक्षत्र आउँछ? तपाईँको कृतिका यहाँ पुगेको छैन है। 13 डिग्री 20 मिनट 3 डिग्री मात्र आएको छ यसको, बाँकी 10 डिग्री आएको छैन है। अब त्यो बाँकी भएको त यहाँ लेख्नु पऱ्यो। यहाँ लेख्नुहोस् केआर भने कृतिका, कृतिका पछि आउँछ तपाईँको रोहिणी, रोहिणी त्यसपछि आयो मृगशिरा, मृगशिरा। अब हेर्नुहोस् यहाँ 3 डिग्री 20 मिनट छ है। एउटा नक्षत्रले कति भो गर्छ? 13 डिग्री 20 मिनट। 3 डिग्री 20 मिनट भनेपछि हाम्रो यहाँ कति डिग्री पुगेन? 13 डिग्रीलाई कति डिग्री पुगेन? 10 डिग्री पुगेन है। यो अलि अक्षर सानो भयो है। म यताबाट लेख्छु है। 20 नम्बर कोठामा यो भयो तपाईँको कृतिका, यो भयो रोहिणी, यो भयो मृगशिरा, कृतिका। 13 डिग्री 20 मिनटमा तपाईँको 3 डिग्री 20 मिनट आयो। हाम्रो कति आएन? 10 डिग्री आएन। किन आएन? 10 डिग्री 3 डिग्री यहाँ 20 आइसकेको थियो, 10 डिग्री यहाँ आएन। 10
3 13 डिग्री 20 मिनट टोटल भयो। बाँकी रोहिणीमा कति भयो यसले गर्ने भयो 13 डिग्री 20 मिनट नै गर्ने भयो। मृगशिराको पनि मृगशिरा कति भयो भन्दाखेरि तपाईँको 13 10 कति भयो 23 भयो है। 30 डिग्री मिनटमा तपाईँको 13 10 23 डिग्री 20 मिनट आइसक्यो। तपाईँको 23 डिग्री 20 मिनट आइसक्यो भने एउटा कोठा कति भनेको थियौँ हामीले 30 डिग्री भनेको थियौँ। बाँकी कति भयो 23 भनेपछि तपाईँको 24 25 26 भनेपछि 6 डिग्री 40 मिनट हो। यसै गरी हामीले मिथुन राशिमा पनि अब फेरि यसै गरी मृगशिरा आद्रा पुनर्वसु यस्तो गर्दा गर्दै यसरी हामीले 12वटा कोठा भर्छौँ 3वटा नक्षत्रको दरले। हजुरले यतिसम्म बुझ्नुभयो जस्तो लाग्यो मलाई है। बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म फेरि अझै राम्रोसँग बुझाउने प्रयास गर्दछु। एउटा कोठाको एउटा कोठाले ओर्ने ठाउँ 30 डिग्री 20 मिनटमा हुन्छ। सबै कोठा 30 डिग्री 20 मिनट हुन्छ। हामीले एउटा नक्षत्रलाई फुल हामीले भोग दिन्छौँ 13 डिग्री 20 मिनट जति पुग्दैन त्यसलाई त्यतिमै 30 डिग्री भित्रमै सीमित राखेर फेरि अर्कोबाट कति बाँकी रह्यो त्यो गर्दा गर्दै हामीले 12वटा कोठा हामीले यसरी भर्छौँ है। हामीले यसरी भर्छौँ। अब हजुरलाई यो केपी सिस्टम नक्षत्र ज्योतिषमा अर्को के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँको ग्रह कुनै न कुनै नक्षत्रमा बसेको हुन्छ। अर्थात् फल के आउने भयो नक्षत्रको फल यहाँ धेरै आउने भयो। हामीले वैदिक ज्योतिषमा नक्षत्रलाई अहिले ध्यानै दिँदैनौँ, त्यही भएर हाम्रो धेरै भविष्यवाणीहरू फेल हुन जान्छन्। हामीले नक्षत्र ज्योतिष केपी सिस्टममा चाहिँ यो कृष्णमूर्ति पद्धतिमा चाहिँ एकदम नक्षत्रलाई ध्यान दिएर हामीलाई फल नक्षत्रको स्वामीको फल यसमा आउँछ। अब हेर्नुहोस् तपाईँलाई म यसरी बुझाउँछु भन्दाखेरि अब मानौँ कुनै ग्रह वृष राशिको यहाँ छ वृष राशिको 12 डिग्रीमा रहेछ भने तपाईँ कुन नक्षत्र भनेर बुझ्नुहुन्छ। अब हेर्नुहोस् चेक गर्नुहोस्, तपाईँहरूले पनि त्यहाँ खोज्नुहोस्। 12 डिग्री कुनै ग्रह वृष राशिको 12 डिग्रीमा रहेछ भने कुन नक्षत्रमा रहेछ भने पत्ता लगाउँछु त ल। अब यहाँ आफै हेर्नुहोस् वृष राशिमा कुन नक्षत्र आयो कृतिका रोहिणी मृगशिरा आयो है। हजुरलाई म कुन राशिमा कुन नक्षत्र आउँछ हजुरले अब यसरी भर्दा पनि राम्रो क्रम वाइज नपऱ्यो हजुरलाई म पिक्चर देखाइदिन्छु, त्यसको स्क्रिनसट पनि लिन सक्नुहुन्छ एकछिनमा है। अब 12 डिग्री बनाएको छौँ हामीले वृष राशिमा कुनै ग्रह। अब 10 डिग्रीसम्म कुन छ कृतिका नक्षत्र छ। अब भनेपछि 10 डिग्रीदेखि तपाईँको यता 13 डिग्री 20 मिनटसम्म कुन आउने भयो 10 डिग्रीदेखि यता 23 डिग्री 20 मिनटसम्म कुन आउने भयो तपाईँको हेर्नुहोस् रोहिणी आउनुभयो नि। कहाँ पऱ्यो हाम्रो रोहिणीमा पऱ्यो भनेपछि कुनै ग्रह तपाईँको वृष राशिको 12 डिग्रीमा रहेछ भने रोहिणी नक्षत्रमा रहेछ भनेर बुझ्नु पऱ्यो। रोहिणीको स्वामी कुन हो अश्विनी भरणी कृतिका रोहिणी। यहाँ हेर्नुहोस् चन्द्रमा के को रोल हुने भयो यहाँनिर त्यो ग्रहको चन्द्रमा रोहिणी नक्षत्र त्यसको स्वामी चन्द्रमा हो। यो रोहिणी नक्षत्रको रोल हुने भयो त्यहाँनिर। अब मानौँ हजुरहरूले एउटा ट्राई गर्नुहोस् कुनै ग्रह मेष राशिको 25 डिग्रीमा रहेछ भने हजुरहरूले के बुझ्नुहुन्छ कुन नक्षत्रमा छ भनेर ल ट्राई गर्नुहोस्। कुनै ग्रह तपाईँको मेष राशिको 25 डिग्रीमा रहेछ भने यहाँ हेर्नुहोस् 13 डिग्रीसम्म कुन छ अश्विनी छ। 13 डिग्रीदेखि 26 डिग्री 40सम्म कुन छ भरणी छ। भनेपछि 25 भनेपछि कहाँ आयो भरणीमा आयो। भनेपछि ग्रह कहाँ पर्ने रहेछ त्यो ग्रह सूर्य ग्रह भरणीमा रहेछ भनेर बुझ्नु पर्यो। अब हामीले यो नक्षत्र ज्योतिष केपी सिस्टममा के बुझ्छौँ भन्दाखेरि तपाईँको मानौँ सूर्य मेष राशिमा छ। अब हामीले वैदिक ज्योतिष अनुसार के भन्छौँ भने सूर्य मेष राशिमा हुँदाखेरि त तपाईँको त एकदम अब तपाईँको मान प्रतिष्ठान बढ्ने सरकारबाट सम्मान हुने सरकारी चाकरी प्राप्त हुने भनेर बुझ्थ्यौँ। अहिलेसम्म पढेको हामीले त्यही वैदिक ज्योतिषमा है। तर हाम्रो यो सिस्टममा के भइदिन्छ भन्दाखेरि एक्चुअल हाम्रो फल कहाँको आइरहन्छ सूर्यको दशामा एक्चुअल हाम्रो फल फर्स्ट हाउसको आइरह हुँदैन।
अनि त्यसरी मान्छेहरू भन्छन् एस्ट्रोलोजी रङ हो, तर त्यस्तो होइन। हामीले यसमा के मिस्टेक गर्थ्यौँ भन्दाखेरि हामीले नक्षत्रलाई त्यति ध्यान दिँदैनथ्यौँ। अब हेर्नुहोस् है कसरी काम गर्छ। यो मेष राशि हो। अब मानौँ तपाईँको सूर्य मेष राशिको, अब यो जुनै नक्षत्रमा पनि पर्न सक्यो है, अश्विनीमा पनि पर्न सक्यो, भरणीमा पनि पर्न सक्यो, अनि तपाईँको कृतिकमा पनि पर्न सक्यो। मानौँ अघि हामीले भनेको अनुसार 25 डिग्री भरणीमा पर्यो, यो अश्विनीमा पर्यो। अब सूर्य अब मानौँ अश्विनीमा भयो भने भरणीमा भयो भने, अहिले हामीले अश्विनीलाई देख्यौँ। सूर्य मानौँ अब यो 12 डिग्री 13 डिग्री 20 मिनट अगाडि, त्योभन्दा अगाडिको तपाईँको डिजिटमा छ। मानौँ अब सूर्य मेष राशिमा छ भनेपछि 12 डिग्री मानौँ सूर्यमा छ भने कुन नक्षत्रमा पऱ्यो, 12 डिग्री भनेपछि 13 डिग्री 20 मिनटसम्म अश्विनी छ, अश्विनीमा पऱ्यो। अश्विनीको समय कुन हो, केतु। अब नक्षत्र जुन बेस के बुझ्छौँ भने अब केतु कहाँ गएर बसेको छ तपाईँको, मानौँ 12 भावमा बसेको छ। अब हामी वैदिक ज्योतिष अनुसार के भन्छौँ भने हामीले फर्स्ट हाउसको फल उसलाई बताउँछौँ, त्यो जातकलाई जो हामीसँग हेर्न आएको छ त्यसो। तर के भइन्छ भन्दाखेरि सूर्यको दशा चल्दाखेरि सबै 12 घरको फल आइदिएर हुन्छ। जस्तै मानौँ खर्च बढ्ने, विदेश जाने, अथवा घरबाट भाग्ने, हस्पिटल भर्ना हुने, अथवा जेलमा जाने हो, ग्रह खराब छ भने त्यस्तो जेलमा जाने हो, त्यस्तो पनि यो 12 भावले गराइदिन्छ। अब हामीले यसमा पढ्दाखेरि त मेष राशिको फल हामीले मजाले भन्थ्यौँ, तर केपी सिस्टममा सूर्य मेष राशिमा भएर पनि मख पर्ने त्यस्तो अवस्था हामीले त्यस्तो गर्नु हुँदैन, मख पर्नु हुँदैन। तर फल कहाँ गइरहेको छ, फल के गइरहेछ, 12 भाव गइरहेछ। सबै खेल के को रहेछ त, नक्षत्रको खेल रहेछ भनेर हामीले बुझ्नु पर्यो। अब हजुरलाई अर्को इक्जाम्पल म दिन्छु। मानौँ चन्द्रमा चाहिँ तपाईँको भरणी नक्षत्रमा छ है, यहाँनिर भरणी नक्षत्रमा छ। अब भरणी नक्षत्रमा छ भने चन्द्रमा मेष राशिको भरणी नक्षत्रमा छ भने भरणीको स्वामी के हो, शुक्र है। चन्द्रमा कहाँ छ, मेष राशिमा छ, मेष राशिको भरणी नक्षत्रमा छ, भरणीको स्वामी के हो, शुक्र हो। अब शुक्र कहाँ छ त, मानौँ शुक्र 11 भावमा छ। अब 11 भावमा छ भने अब चन्द्रमाको दशा चल्दा के हुने भयो, शुक्र 11 भावमा छ, शुक्रको स्वामी कुन हो, 2 र 7, कम्बिनेसन के भयो, शुक्रको स्वामी हो 2 र 7 बसेको छ 11। यो नक्षत्र ज्योतिष के सिस्टम भनेको पुरै कम्बिनेसन खेल हो है, कम्बिनेसनको 2 7 11 टोटल फल 2 7 11 भनेपछि चन्द्रमाको दशा चल्दा के हुने भयो, हामीलाई के को फल मिल्ने भयो त, फर्स्ट हाउसको मिल्ने भयो त, भएन नि। 2 7 11 दोस्रो सप्तम 11 भावको फल हामीलाई आउने भयो। यदि जातकको बिहे भएर छ भने पनि चन्द्रमाको दशा चल्दा के हुने भयो त, 2 7 11 कम्बिनेसन भएकोले गर्दाखेरि तपाईँको विवाह हुने भयो। यसरी हाम्रो सबै फल खेल चेन्ज हुन्छ है, यसरी हामीले बुझ्नु पर्यो। यही सिस्टमले काम गर्ने, यो सिस्टमलाई नै हामीले नक्षत्र ज्योतिष भन्छौँ अथवा केपी सिस्टम। हामीले यसमा उच्च निचमा अघि हामीले भनेको थियौँ नि, सूर्य मेष राशिमा थियो तर फल कहाँ गइरहेको थियो, 12 भावको गइरहेको थियो। अब वैदिक ज्योतिषमा भएको हामीले के भन्थ्यौँ भन्दाखेरि तपाईँको मेष राशिको उच्चको फल भनिदिन्थ्यौँ उसलाई, सबै भनेर पठाइदिन्थ्यौँ। ज्योतिष जानेकोहरूले पनि नजानेकोहरूले पनि फटाफट गुगल सर्च गर्ने, मेष सूर्य मेषमा हुँदा के फल आउँछ त्यो भनेर पठाइदिन्थ्यौँ। तर फल कहाँको गइरहेको रहेछ त, 12 भावको गइरहेको रहेछ नि त। हो यसरी काम गर्छ हामीले यसमा। अब हामीले यसमा गुरुलाई यो केपी सिस्टम गुरु अशुभ हो, गुरु शुभ हो, त्यो सबै छोडिदिन्छौँ। उच्च निच शत्रु मित्र यताउता सबै छोडिदिन्छौँ। तर हामीले के चाहिँ याद गर्नुपर्छ भने यो यसैकै वैदिक ज्योतिषकै तपाईँको यसैकै आधारमा हो त्यो नक्षत्र ज्योतिष पनि। तर यो ग्रहहरूको कारक तत्त्व गुणहरू चाहिँ त्यो चाहिँ हामीले भुल्नु हुँदैन, त्यो केपी सिस्टममा नै काम लाग्छ। तर यो उच्च निच भन्ने हामीलाई यो नैसर्गिक शुभ अशुभ भन्ने हामीलाई यो केही पनि चाहिँदैन है, त्यो आजदेखि हजुरले भुलिदिनुहोस्। र तपाईँहरूले यो बुझ्नुभयो भने म हजुरहरूलाई यो सिस्टममा एकदम पर्फेक्ट टक्कर दिने अरू ज्योतिषहरू जस्तै बनाएर म एकदम छाड्छु। हजुरले के कमेन्ट गर्नु होला।
सुझाव दिनु होला के कस्तो छ, बुझ्नुभयो कि भएन है। हजुर म लेसन 1 देखि 0 लेभलदेखि नै बुझाउँदै जानेछु। हो यहाँ अब यसरी बुझ्नु पऱ्यो कम्बिनेसन खेल। केपी सिस्टम भने के हो त, सबै कम्बिनेसनको खेल रहेछ। अब मानौँ हजुरलाई लास्ट एउटा एक्जाम्पल के दिन्छु भने, मानौँ सूर्य छ ल मङ्गल छ मृगशिरा नक्षत्रमा। मङ्गल छ कहाँ छ, मृगशिरा नक्षत्र अर्थात् वृष राशिमा, मृगशिरा नक्षत्रमा छ। अब मृगशिरा नक्षत्रको स्वामी कुन हो, मङ्गल हो। अब ग्रह कहाँ बसेर रहेछ त, मङ्गल आफ्नै घरमा बसेर रहेछ। अब यस्तोमा उसलाई कुन फल आउने भयो त, मङ्गल छ दोस्रो घरमा। मङ्गल कुन कुनको स्वामी हो, 1 र 8 भनेपछि 1 र 8 भनेपछि 1 2 8। अब जब तकलाई मङ्गलको दशा चल्दाखेरि कुन कुनको फल आउने भयो त, कुन कुन हाउसको 1 2 8। 1 2 8लाई हामीले के बुझ्न सक्छौँ, 1 2 8 भनेको 2 भनेको फ्यामिली, 8 भनेको पीडा कष्ट भनेपछि के बुझ्नु पऱ्यो, फ्यामिलीलाई पीडा हुने रहेछ मङ्गलको दशा चल्दाखेरि। परिवारमा के हुने रहेछ, कन्फ्लिक्ट, फाइट, अथवा अचानक तपाईँको घटनाहरू घट्न सक्ने, आफूलाई पनि हानि हुने। किन भन्दाखेरि अष्टमभाव पीडाको भाव आयो। यसमा पीडालाई पनि अब त्यो पीडाद्वारा हानि हुन्थ्यो कि नोक्सान हुन्थ्यो भन्दाखेरि तपाईँको 11 भाव इच्छा पूर्ति लाभ आएको भए हामीले त्यो घटनाद्वारा तपाईँ एकदम सेफ सुरक्षित हुन्छ भनेर बुझ्थ्यौँ। तर यहाँ हामीले सामान्य के बुझ्यौँ भने 8 आयो, 1 भनेको स्वयं हो, दोस्रो घर भनेको परिवार हो। स्वयं आफूलाई र आफ्नो परिवार के हुने भयो, पीडामा हुने भयो। मङ्गलको दशामा के हुने भयो त, त्यो हुने भयो। यसरी हामीले बुझ्छौँ केपी सिस्टममा। यो फर्स्ट लेसन हजुरलाई बुझ्न अलिक गाह्रो हुन्छ, दोहोऱ्याएर मिलाएर बुझ्नु होला। धेरै छ यसमा बुझ्नुपर्ने, त्यस्तो धेरै गाह्रो पनि छैन, सबै कम्बिनेसन खेल हो। उच्च निच हामीले केही पनि हेर्नु पर्दैन, सबै कम्बिनेसनलाई कसरी रिड गर्ने तपाईँहरूलाई म सबै सिकाउने काम मेरो जिम्मा भयो। हजुरहरूले मैले अघि भनेको थिएँ, म त्यो अब अघि मैले छुट्याउन सिकाइदिइहालेँ, नक्षत्रहरू भर्न सिकाइहालेँ। 3-3वटा नक्षत्र फिक्स्ड एउटा राशिमा हुन्छन्, त्यो गर्दाखेरि 12वटा कोठामा त्यसै गरी भर्नु होला। भएन भने पनि हजुरहरूले यो हेर्नु होला। यो भयो मेष राशि, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। मेष राशिमा अश्विनी, भरणी, कृतिका, त्यसपछि वृष कृतिका, रोहिणी, मृगशिरा, त्यसपछि फेरि यसको पाउ यहाँ हटेन, फेरि यसै गर्दाखेरि मृगशिरा तपाईँको अनि यसै गर्दाखेरि पूर्वभाद्र, आर्द्रा, पूर्वभाद्र। यसै गरी सबै स्क्रिनसट लिनु अथवा यसलाई पुरै मिलाएर अघि देखाए जस्तै सार्नु होला। हामीले आज के बुझौँ भन्दाखेरि तपाईँको ग्रह कुनै न कुनै नक्षत्रमा बसेको हुने रहेछ। ग्रह मेष राशिमा बस्यो भन्दै सबैलाई मेष राशिको उच्चको फल नहुने रहेछ। त्यो नक्षत्रको स्वामी कहाँ गएर बसेको रहेछ, त्यो कहाँको स्वामी हो र त्यसको कम्बिनेसन के छ, त्यसको आधारमा फल आउने रहेछ भन्ने हामीले आज सामान्य यति कुरा बुझ्यौँ। हो यसैलाई हजुरहरूले प्र्याक्टिस गर्नु होला है, यसरी प्र्याक्टिस गर्नु होला। अब अर्को सेसनमा पनि हजुरलाई म सपोर्ट हेल्प गर्ने नै छु।